मेरे मेरा प्यारा मेरा नमस्कार आज मन की को आज एउटा एपिसोड एपिसोडको माध्यमबाट हामी एकसाथ जोडिरहेका छौ यो दुई हजार बाइसको पहिलो मन की बात हो आज हामी फेरि यस्ता चर्चाहरुलाई चर्चा अघि बढाउने छौ जो हाम्रो देश अनि देशवासीहरुको सकारात्मक प्रेरणाहरु र सामूहिक प्रयासहरु द्वारा जोडिएको हुन्छ आज हाम्रो पूज्य बापू महात्मा गान्धीजीको पुण्यतिथि पनि हो तेस जनवरीको यो दिनले हामीलाई बापूको शिक्षाहरूको याद दिलाउँदछ अहिले केही दिन अघि नै हामीले गणतन्त्र दिवस पनि मनायौँ दिल्लीमा राजपथमा हामीले देशको देश देश शौर्य अनि सामर्थ्यको जुन झाँकी देख्यौँ त्यसले सबैलाई गर्व र उत्साहले भरिदियो एउटा परिवर्तन जुन तपाईँहरूले देख्नुभयो होला अब गणतन्त्र दिवस समारोह तेइस जनवरी अर्थात् नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीदेखि सुरु हुनेछ अनि तिस जनवरीसम्म अर्थात् गान्धीजीको पुण्यतिथिसम्म चल्नेछ चा। इन्डिया गेटमा नेताजीको डिजिटल प्रतिमा पनि स्थापित गरिएको छ यस कुरालाई प्रकार जुन प्रकारले देशले स्वागत गर्यो देशका हरेक कुनाबाट आनन्दको जुन लहर उठ्यो हरेक देशवासीले जुन प्रकारका प्रकार भावनाहरू प्रकट गरेका छन् त्यसलाई हामी कहिले भुल्न सक्दैनौँ साथीहरू आजादीको अमृत आजादी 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 महोत्सवमा माँच देशले देश यी प्रयासहरूको माध्यमबाट आफ्नो राष्ट्रिय प्रतीकहरूलाई पुनप्रतिष्ठित गरिरहेको छ हामीले देख्यौँ कि इन्डिया गेटको नजिक अमर जवान ज्योति अनि नजिकैमा नेसनल वार मेमोरियलमा प्रज्वलित ज्योतिलाई एक गरियो यस भाउको अवसरमा धेरै देशवासीहरू देश अनि शहीद परिवारहरूको परिवार आँखामा आँसु थियो नेसनल वार मेमोरियलमा आजादी आजादीपछि शहीद भएका देशका देश सबै वीरहरूको नाम अङ्कित गरिएको छ मलाई सेनाका केही पूर्व जवानहरूले पत्र लेखेर भनेका थिए कि शहीदहरूको स्मृतिको अघि प्रज्वलित भइरहेको अमर जवान ज्योति शहीदहरूको अमरताको प्रतीक हो साँचो अमर जवान ज्योति जस्तै हाम्रा सहित उनीहरूको प्रेरणा अनि उनीहरूको योगदान पनि अमर छ म तपाईँहरू सबैलाई भन्दछु जब पनि अवसर मिल्नेछ नेसनल वार मेमोरियल अवश्य जानुहोस् आफ्नो परिवार अनि नानीहरूलाई पनि अवश्य लानुहोस् यहाँ तपाईँलाई एउटा अलग ऊर्जा र प्रेरणाको अनुभव हुनेछ साथीहरू अमृत महोत्सवका यी आयोजनहरूबीच देशमा धेरै महत्त्वपूर्ण राष्ट्रिय पुरस्कार पनि दिइएको छ एउटा हो प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कार यो पुरस्कार ती नानीहरूले पाए जसले सानै उमेरमा साहसिक अनि प्रेरणादायी काम गरेका छन् हामी सबैले आफ्नो घरमा यी नानीहरूको बारेमा बताउनु पर्नेछ यसबाट हाम्रा नानीहरूलाई पनि प्रेरणा मिल्नेछ अनि उनीहरूभित्र देशको नाम रोशन गर्ने उत्साह जाग्नेछ देशमा अहिले पद्म सम्मानको घोषणा भएको छ पद्म पुरस्का पुरस्कार पाउनेहरूमा धेरैवटा यस्तो नाम पनि छ जसको बारेमा एकदमै कम मानिसहरूलाई थाहा छ यिनीहरू हाम्रो देशका अनसङ्घ हिरोज हुन् जसले साधारण परिस्थितिहरूमा असाधारण काम गरेका छन् जस्तो कि उत्तराखण्डको बसन्त देवीजीले पद्मश्रीद्वारा सम्मानित गरिएको छ बसन्त देवीले देवी आफ्नो पुरा जीवन सङ्घर्षहरू बिच बाँचेकी छन् कमल उमेरमा नै उनको पतिको निधन भएको थियो अनि उनी एउटा आश्रममा बस्न थालिन् त्यहाँ बसेर उनले नदीलाई बचाउनको लागि सङ्घर्ष गरिन् अनि पर्यावरणको लागि असाधारण योगदान दिन् उनले महिलाहरूको सशक्तिकरणको लागि पनि धेरै काम गरिन् यस्तै प्रकारले मणिपुरकी सतहत्तर वर्षीय लवरेम्बमे देवीले दे, देवी दशकौँदेखि मणिपुरको लिबा टेक्सटाइल आर्टको संरक्षण गरिरहेकी छन् उनलाई पनि पद्मश्रीद्वारा सम्मानित गरिएको छ मध्य प्रदेशका अर्जुन सिंहलाई बैका आदिवासी नृत्यको कलासित परिचय गराउनका लागि पद्म सम्मान प्राप्त भएको छ पद्म सम्मान पाउने अझ एकजना व्यक्ति छन् श्रीमान अमाय महालिङ्गा नायक यिनी एकजना किसान हुन् अनि कर्नाटक निवासी हुन् उनलाई केही मानिसहरू टनलम्यान पनि भन्दछन् उनले खेतीमा यस्ता यस्ता इनोभेसन गरेका छन् जसलाई देख्दा जो कोही पनि चकित हुनेछन् उनको प्रयासहरूको एकदमै धेर लाभ साना किसानहरूलाई भइरहेको छ यस्ता आज धेरै अनसङ हिरो छन् जसलाई देशले देश उनीहरूको योगदानको लागि सम्मानित, सम्मानित गरेको छ तपाईँ अवश्य उनीहरूको बारेमा जान्ने कोसिस गर्नुहोस् उनीहरूबाट हामीलाई जीवनमा धेरै के सिक्ने मौका मिल्नेछ मेरा प्यारा देशवासीहरू अमृत महोत्सवमा तपाईँ सबै साथीहरूले मलाई धेरै पत्र अनि मेसेज पठाउनुहुन्छ केही सुझाव पनि दिनुहुन्छ यही श्रृङ्खलामा केही यस्तो भएको छ जो मेरो लागि अविस्मरणीय छ मलाई एक करोडभन्दा अधिक नानीहरूले आफ्नो मन की बात पोस्ट कार्डको माध्यमबाट लेखेर पठाएका छन् यो एक करोड पोस्ट कार्ड देशका अलग अलग भागहरूबाट आएको छ विदेशबाट पनि आएको छ समय निकालेर यसमध्ये धेरै पोस्ट कार्डलाई मैले पढ्ने प्रयास गरेँ यी पोस्टकार्डमा यस कुराको दर्शन हुँदछ कि देशको भविष्यको लागि हाम्रो नयाँ नया पिँढीको सोच कति व्यापक अनि कति ठुलो छ मैले मन की बातका श्रोताहरूको लागि केही पोस्ट कार्ड छाँटेको छु जसलाई म तपाईँहरूसित सेयर गर्न चाहन्छु जस्तै यो एउटा असमका गुवाहाटीबाट रिद्धिमा स्वर्गीयको पोस्टकार्ड हो

हाम्रे छोरीहरू जे सोच्छन् जुन तो सपना देशको लागि देख्छन् त्यो त पुरा हुन्छ नै जब सबैको प्रयास जोडिनेछ तपाईँको युवा पिँढी यसलाई लक्ष्य बनाएर काम गर्नेछ तब तपाईँ भारतलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तो अवश्य हुनेछ एउटा पोस्ट कार्ड मलाई उत्तर प्रदेशको प्रयाग राजको नव्या बर्माबाट पनि प्राप्त भएको छ नव्याले लेखेकी ले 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 छन् कि उनको सपना दुई हजार यस्तो भारतको छ जहाँ सबैलाई सम्मानपूर्ण जीवन मिलोस् जहाँ किसान समृद्ध होस् अनि भ्रष्टाचार नहोस् नव्या देशको लागि तपाईँको सपना एकदमै सराहनीय छ यस दिशामा देश तेजीको साथ अघि पनि बढिरहेको छ तपाईँले भ्रष्टाचार मुक्त भारतको कुरा गर्नुभएको छ भ्रष्टाचारले त धमिराले जस्तै देशलाई देश खोक्रो बनाउँछ त्यसबाट मुक्तिको लागि ट्वेन्टी फोर्टी सेभेनको प्रतीक्षा किन का यो काम हामी सबै देशवासीहरूले देश आजका युवा पिँढीले मिलेर गर्नुपर्छ चाँडो भन्दा चाँडो गर्नुपर्छ अनि यसको लागि एकदमै जरुरी छ कि हामीले आफ्नो कर्तव्यहरूलाई प्राथमिकता दिनुपर्छ जहाँ कर्तव्य निभाउने अनुभूति हुन्छ कर्तव्य सर्वोपरि हुँदछ त्यहाँ भ्रष्टाचार ढिम्कन पनि पाउँदैन साथीहरू अझ एउटा पोस्टकार्ड मेरो अघि छ चेन्नईबाट मोहम्मद इब्राहिमको इब्राहिम ट्वेन्टी फोर्टी सेभेनमा भारतलाई रक्षाको क्षेत्रमा एउटा ठुलो तागतको रूपमा देख्न चाहन्छन् उनी चाहन्छन् कि चन्द्रमा भारतको आफ्नो रिसर्च बेस होस् अनि बङ्गालमा भारतले मानव जनसङ्ख्यालाई बचाउने काम सुरु गरोस् साथै साथ इब्राहिम पृथ्वीलाई पनि प्रदूषणबाट मुक्त गर्नमा भारतको ठुलो भूमिका देख्छन् इब्राहिम जुन देशसित तपाईँ जस्ता नौजवान छ उसको लागि केही पनि असम्भव छैन साथीहरू मेरो अघि अझ एउटा पत्र छ मध्य प्रदेशका रायसेनमा सरस्वती विद्या मन्दिरमा क्लास टेनका छात्रा भावनाको सबैभन्दा पहिला त म भावना भन्दछु कि तपाईँले जुन प्रकारले आफ्नो पोस्ट कार्डलाई तिरङ्गाले सजाउनु भएको छ त्यो मलाई एकदमै राम्रो लाग्यो भावनाले क्रान्तिकारी शिर कुमारको बारेमा लेखेकी छन् साथीहरू मलाई गोवाबाट लरेन्सियो परेराको पोस्ट कार्ड पनि प्राप्त भएको छ उनी क्लास टुवेल्भका विद्यार्थी हुन् उनको पत्रको पनि विशेषता विषय छ हिरोज म यसको हिन्दी भावार्थ तपाईँहरूलाई बताइरहेछु उनले लेखेका छन् भिकाजी कामा भारतीय स्वतन्त्रता सङ्ग्राममा सामेल रहेकी सबैभन्दा बहादुर महिलाहरूमध्ये एउटी थिइन् उनले छोरीहरूलाई सशक्त बनाउनका लागि देश विदेशमा धेरै अभियान चलाए अनेक प्रदर्शनीहरू लगाए निश्चित रूपले भिकाजी कामा स्वाधीनता आन्दोलनको सबैभन्दा वीर महिलाहरूमध्ये एउटी थिइन् उन्नाइस सय सातमा उनले जर्मनीमा तिरङ्गा जर्मनी फहराएकी थिइन् यो तिरङ्गालाई डिजाइन गर्नमा जुन व्यक्तिले उनको साथ दिएका थिए उनी थिए श्री श्यामजी कृष्ण वर्मा श्री श्यामजी कृष्ण वर्माजीको निधन उन्नाइस सय तिसमा जेनेभामा भएको थियो उनको अन्तिम इच्छा थियो कि भारतको आजादी पछि उनको अस्तु भारत लगियोस् त्यसै त उन्नाइस सय सैतालिसमा आजादीको दोस्रो दिन नै उनको अस्तु भारत फर्काएर ल्याउनु पर्ने थियो तर यो काम भएन सायद परमात्माको इच्छा होला यो काम मैले गर्नुपर्ने अनि यो कामको सौभाग्य पनि मैले नपाए जब म गुजरातको मुख्यमन्त्री थिएँ तब वर्ष दुई हजार तिनमा उनको अस्तु भारत ल्याइएको थियो श्यामजी कृष्ण वर्माजीको स्मृतिमा उनको जन्मस्थान कच्छको माण्डवीमा एउटा स्मारकको निर्माण पनि भएको छ साथीहरू भारतको आजादीको अमृत महोत्सवको उत्सव केवल हाम्रो देशमा मात्र छैन मलाई भारतको मित्र देश क्रोएसियाबाट पनि पचहत्तर पोस्ट कार्ड प्राप्त भएको छ क्रोएसियाको जाग्रेबमा स्कुल अफ आप एप्लाइड आर्ट्स एन्ड डिजाइनका स्टुडेन्ट्स उनीहरूले यो पचहत्तर कार्ड भारतका मानिसहरूको लागि पठाएका हुन् अनि अमृत महोत्सवको बधाई दिएका छन् म तपाईँ सबै देशवासीहरूको तर्फबाट क्रोएसिया अनि त्यहाँका मानिसहरूलाई धन्यवाद दिँदछु मेरा प्यारा देशवासीहरू भारत शिक्षा अनि ज्ञानको तपभूमि रहेको छ हामीले शिक्षालाई किताबी ज्ञानसम्म मात्र सीमित राखेनौँ तर यसलाई जीवनको एउटा समग्र अनुभवको रूपमा हेरेका छौँ हाम्रो देशका महान विभूतिहरूको पनि शिक्षासित गहिरो नाता रहेको छ पण्डित मदन मोहन मालवीयजीले जहाँ बनारस हिन्दू विश्वविद्यालयको स्थापना गरे त्यही महात्मा गान्धीले गुजरात विद्यापीठको निर्माणमा अहम भूमिका निभाए गुजरातको आनन्दमा एउटा एक एकदमै राम्रो जग्गा छ बल्लभ विद्यानगर सरकार पटेलको आग्रहमा उनका दुई सहयोगीहरू भाइ काका अनि भिका भाइले त्यहाँ युवाहरूको लागि शिक्षा केन्द्रहरूको स्थापना गरे यस्तै प्रकारले पश्चिम बङ्गालमा गुरुदेव रविन्द्रनाथ ट्यागोरले शान्ति निकेतनको स्थापना गरे महाराजा गायकवाड पनि शिक्षाका प्रबल समर्थकहरूमध्ये एकजना थिए उनले धेरै शिक्षण संस्थानहरूको निर्माण गराए अनि डाक्टर अम्बेडकर अनि श्री अरविन्दो समेत अनेक विभूतिहरूलाई उच्च शिक्षाको लागि प्रेरित गरे यस्तै महानुभावहरूको सूचीमा एउटा नाम राजा महेन्द्र प्रताप सिंहजीको पनि छ राजा महेन्द्र प्रताप सिंहजीले एउटा टेक्निकल स्कुलको स्थापनाको लागि आफ्नो घर नै सुम्पिदिएका थिए उनले अलिगढ अनि मथुरामा शिक्षा केन्द्रको निर्माणको लागि धेरै आर्थिक मद्दत गरे केही समय अघि मलाई अलीगढमा उनको नाममा एउटा युनिभर्सिटीको आदर्शीलाई राख्ने सौभाग्य प्राप्त भएको थियो मलाई खुसी लागेको छ कि शिक्षाको प्रकाशलाई जनजनसम्म पुर्याउन त्यही जीवन्त भावना भारतमा आज पनि कायम छ के तपाईँलाई थाहा था छ कि यस भावनाको भावना सबैभन्दा सुन्दर कुरा के, के, के हो त्यो यो हो कि शिक्षालाई लिएर यो जागरुकता समाजमा हरेक हर स्तरमा देखिँदैछ तमिलनाडुको त्रिपुर जिल्लाका उदुम उदुमलपेट ब्लकमा बस्ने ताइमलजीको उदाहरण त एकदमै प्रेरणादायी छ तामलजीको आफ्नो कुनै जमिन छैन वर्षौदेखि उनको परिवार नरियल पानी बेचेर आफ्नो गुजारा गरिरहेका छन् आर्थिक स्थिति सायदै राम्रो छैन तर तयमलजीले आफ्नो छोरा छोरीलाई पढाउनमा कुनै कसर बाँकी राखेनन् उनका नानीहरू चिन्हविरमपट्टी पञ्चायत युनियन मिडल स्कुलमा पढ्थे यस्तै एक दिन, दिन स्कुलमा अभिभावकहरूको साथ, साथ मिटिङमा कक्षाहरू र स्कुलको स्थितिलाई सुधार्ने कुरा उठ्यो स्कुल इन्फ्रास्ट्रक्चरलाई ठिक गरियोस् तायमलजी पनि त्यस मिटिङमा थिए उनले सबै कुरा सब सुने यही बैठकमा फेरि चर्चा यी कामहरूको लागि पैसाको कमीमा आएर रोकियो त्यसपछि तायमलजीले जे गरे त्यसको कल्पना कसैले गर्न सक्दैनथे जुन तायमल जी ले नरियल पानी, पानी बेचेर बेच बेच केही पुँजी जमा गरेका थिए उनले एक लाख रुपियाँ स्कुलको लागि दान गरिदिए साँच्चै यसो गर्नको लागि एकदमै ठुलो हृदय चाहिन्छ भाव चाहिन्छ ताइमलजीको भनाइ छ अहिले जुन स्कुल छ त्यसमा आठौँ कक्षासम्मको पढाइ हुँदछ अब जब अहिले जब स्कुलको पूर्वाधार सुध्र नै छ तब यहाँ हायर सेकेन्ड्रीसम्मको पढाइ हुने थाल्नेछ हाम्रो देशमा शिक्षालाई देश लिएर यो त्यही भावना हो जसको म चर्चा, चर्चा गरिरहेको थिएँ मलाई आइआइटीको एउटा एलुमिनको यस्तै प्रकारको दानको बारेमा पनि थाहा लागेको छ बिएचयुका पूर्व छात्र जय चौधरीजीले आइआइटी फाउन्डेसनलाई एक मिलियन डलर अर्थात् करिब करिब साढे सात करोड रुपियाँ करो दान गरे साथीहरू हाम्रो देशमा अलग अलग क्षेत्रहरूसित जोडिएका धेरै मानिसहरू छन् जो अरूको मदतको लागि समाजप्रति आफ्नो जिम्मेदारी निर्वाह गरिरहेका छन् मलाई एकदमै खुसी लागेको छ कि यस प्रकारको प्रयास उच्च शिक्षाको क्षेत्रमा विशेष गरी हाम्रा अलग अलग आइआइटिजमा निरन्तर देख्न पाइरहेका छौँ केन्द्रीय विश्वविद्यालयहरूमा पनि यस प्रकारको प्रेरक उदाहरणहरूको कमी छैन यस प्रकारका था प्रयासहरूलाई अझ बढाउनको लागि पछिल्लो वर्ष सितम्बरमा देशमा विद्याञ्जली अभियानको पनि सुरुवात भएको छ यसको उद्देश्य अलग अलग, अलग, अलग सङ्गठनहरू सिएसआर अनि निजी क्षेत्रको भागीदारीले देशभरिका देश स्कुलहरूमा शिक्षाको गुणवत्तामा सुधार ल्याउनु हो विद्याञ्जलीले सामुदायिक भागीदारी अनि ओनरसिपको भावनालाई अघि बढाइरहेको छ आफ्नो स्कुल कलेजसित निरन्तर जुडिरहनु आफ्नो क्षमताअनुसार केही न केही योगदान दिनु यो एउटा यस्तो कुरा हो जसको सन्तोष अनि आनन्द अनुभव लिएर नै थाहा लाग्नेछ मेरा प्यारा देशवासीहरू प्रकृतिसित प्रेम अनि हरेक जीवनको लागि करुणा यो हाम्रो संस्कृति पनि हो अनि सहज स्वभाव पनि हो हाम्रो यिनै संस्कारहरूको झलक अहिले हालैमा त्यस बेला देख्यौ जब मध्य प्रदेशको पेन्च टाइगर रिजर्भमा एउटा बाघले दुनियाँको बाट बिदा लियो यस बाघलाई मानिसहरू कलर गरिएको बाघ भन्थे वन विभागले यसलाई टी फिफ्टिनको नाम दिएको थियो यो बाघको मृत्युले मानिसहरूलाई यति भाव बनाइदियो जस्तो कि उनीहरूको कोही आफन्तले संसार छोडेर गएको थियो मानिसहरूले उनको अन्तिम संस्कार गरे उसलाई पुरा सम्मान अनि स्नेहको साथ बिदाई पनि दिए तपाईँले पनि यो तस्विरहरू सोसियल मिडियामा अवश्य देख्नुभयो होला सम्पूर्ण संसारमा प्रकृति अनि जीवहरूको लागि हामी भारतीयहरूको यस प्रेमको एकदमै सराहना भयो कलर गरिएको बाघले जीवन कालमा जीवनकालमा वटा शावकहरूलाई जन्म दियो अनि पच्चिसवटालाई पालेर हुर्काए पनि हामीले टी फिफ्टिनको यो जीवनलाई पनि सेलिब्रेट गर्यौँ अनि जब, जब उसले संसार छोड्यो तब उसलाई भावुक विदाई पनि दियौँ यही त भारतका मानिसहरूको खुबी हो हामी हरेक चेतन जीवसित प्रेमको सम्बन्ध बनाउँछौँ यस्तै एउटा दृश्य हामीले यसपल्ट गणतन्त्र दिवसको परेडमा पनि देख्न पायौँ यस परेडमा प्रेसिडेन्ट्स बडी गार्ड्सको चार्जर घोडा विराटले आफ्नो अन्तिम परेडमा भाग लियो घोडा विराट दुई हजार तिनमा राष्ट्रपति भवन आएको थियो अनि हरेक वर्ष गणतन्त्र दिवसमा कमान्डेन्ट चार्जरको रूपमा परेडलाई लिड गर्दथ्यो जब कुनै विदेशी राष्ट्रध्यक्षको राष्ट्रपति भवनमा स्वागत हुन्थ्यो त्यस बेला पनि उसले आफ्नो भूमिका निभाउँदथ्यो यस वर्ष आर्मी डेमा घोडा विराटलाई सेना, सेना प्रमुखद्वारा कोज कमान्डेसन कार्ड पनि प्रदान गरियो विराटको विराट सेवाहरूलाई ध्यानमा राखेर उसको सेवा निवृत्तिपछि त्यति नै भव्य तरिकाले उसलाई विदा मेरा प्यारा देशवासीहरू जब एउटा निष्ठ प्रयास हुँदछ हाम्रो नियत काम हुँदछ तब त्यसको परिणाम पनि मिल्दछ यसको राम्रो उदाहरण अघि आएको छ असमबाट असमको नाम, नाम त्यहाँको चिया बगान अनि धेरै नेसनल पार्कको याद आउँछ साथै एउटा सिंह भएको गैडा अर्थात् वान हन्ड्राइनोको तस्विर पनि हाम्रो मनमा उद्यमान हुँदछ तपाईँहरू सबैलाई थाहा छ कि एउटा सिंह भएको गैडा सधैँ नै

साथीहरू गीत यो गीतको जुन अर्थ छ त्यो एकदमै सुसङ्गत छ गीत यो गीतमा भनिएको छ काजी रङ्गाको हरियो परिवेश हात्ती अनि बाघको निवास एउटा सिंह भएको गैँडालाई पृथ्वाली पृथ्वीले हेरोस् पक्षीहरूको मधुर आवाज सुनोस् आसामको विश्व प्रसिद्ध हतगर्घामा बुनिएको मुङ्गा अनि एरीका पोसाकहरूमा पनि गैँडाको आकृति देखिन्छ आसामको संस्कृतिमा जुन गैँडाको यति ठुलो महिमा छ उसलाई पनि सङ्कटको सामना गर्नु पर्थ्यो वर्ष दुई हजार तेह्रमा सैतिस अनि दुई हजार चौधमा बत्तीसवटा गैड़ाला तस्कर थे इस चुनौतीस जुझना को लागे। को को का पचिल्ला सात वर्ष सरकार ने विशेष प्रयास गैड़ा को शिकार विरुद्ध एटा एकदम ठूल अभियान चलाए पच्लो बाईस सितंबर में वर्ल्ड राइनो डे अवसर में तस्कर जफ्त कर चौबीस सौ भावा अधिक सी यो तस्कर हर को लागी एउटा सख्त संदेश थियो यस्तो प्रयास हर को परिणाम हो कि अहिले असम में गैंडा को शिकार में लगातार कमी आई रहे को चा। जहां दुई हजार तेरह मारी को थियो तेही 2020 हजार बीस में दुई वटा अनि दुई हजार इक्कीस में केवल एउटा गैंडा को शिकार को मामला अगि आएको छ म गैँडालाई बचाउनको लागि असमका मानिसहरूको सङ्कल्पको सराहना गर्दछु साथीहरू भारतीय संस्कृतिका विविध रङ्गहरू अनि आध्यात्मिक शक्तिले सधैँ नै संसारभरिका मानिसहरूलाई आफूतिर आकर्षित गरेको छ यदि म तपाईँहरूलाई भनौँ कि भारतीय संस्कृति अमेरिका कनडा दुबई सिङ्गापुर पश्चिमी युरोप अनि जापानमा जापान एकदमै लोकप्रिय छ तब यो कुरा तपाईँहरूलाई एकदमै सामान्य लाग्नेछ तपाईँहरूलाई कुनै अचम्म लाग्ने छैन तर यदि म भनौँ कि भारतीय संस्कृतिको ल्याटिन अमेरिका र साउथ अमेरिकामा पनि ठुलो आकर्षण छ तब तपाईँहरू एकपल्ट अवश्य सोच्नुहुनेछ मेक्सिकोमा खादीलाई बढावा दिने कुरा होस् वा फेरि ब्राजिलमा भारतीय परम्पराहरूलाई लोकप्रिय बनाउने प्रयास मन की बातमा हामीले यी विषयमाथि पहिला नै चर्चा गरिसकेका छौँ आज म तपाईँहरूलाई अर्जेन्टिनामा फरफराइरहेको भारतीय संस्कृतिको पर्चनको बारेमा बताउने छु अर्जेन्टिनामा हाम्रो संस्कृतिलाई एकदमै धेर मन पराइन्छ दुई हजार अठारमा मैले अर्जेन्टिनाको आफ्नो यात्राको अवधि योगको कार्यक्रममा योगा फर पिसमा हिस्सा लिएको थियौँ यहाँ अर्जेन्टिनामा एउटा संस्था छ हस्तिनापुर फाउन्डेसन तपाईँलाई सुनेर आश्चर्य हो भयो होला नि कहाँ अर्जेन्टिना अनि त्यहाँ पनि हस्तिनापुर फाउन्डेसन यो फाउन्डेसन अर्जेन्टिनामा भारतीय वैदिक परम्पराहरूको प्रसारमा जुटेको छ यसको स्थापना चा� चालिस अघि एकजना म्याडम प्रोफेसर एडा एल्ब्रेटले गरेकी थिइन् आज, आज प्रोफेसर एडा एल्ड्रेड नब्बे वर्ष पुग्न आँटेकी छन् भारतसित उनको सम्बन्ध कसरी भयो त्यो पनि एकदमै रोचक छ जब उनी अठार वर्षकी थिइन् तब पहिलोपल्ट भारतीय संस्कृतिको शक्तिसित उनको परिचय भएको थियो उनले भारतमा धेरै समय पनि बिताइन् भगवत गीता अनि उपनिषद्हरूको बारेमा गहिराईमा बुझ्यो आज, आज हस्तिनापुर फाउन्डेसनको चालिस हजार भन्दा धेर सदस्य छ अनि अर्जेन्टिना एवं, एवं अन्य ल्याटिन अमेरिका देशहरूमा यसको करिब तिसवटा शाखाहरू छ हस्तिनापुर फाउन्डेसनले स्पेनिस भाषामा सय भन्दा अधिक वैदिक अनि दार्शनिक ग्रन्थ पनि प्रकाशित गरेको छ उनीहरूको आश्रम पनि एकदमै मनमोहक छ आश्रममा बाह्रवटा मन्दिरहरूको निर्माण गराएको छ जसमा अनेक देवी देवताहरूको मूर्तिहरू छ यी सबैको केन्द्रमा यस्ता मन्दिर पनि छन् जो अद्वैतवादी ध्यानको लागि बनाइएको छ साथीहरू यस्तै सैकडौँ उदाहरणले यो बताउँदछ हाम्रो संस्कृति हाम्रो लागि मात्र होइन तर सम्पूर्ण संसारको लागि एउटा अनमोल धरोहर हो संसारभरिका मानिसहरू त्यसलाई जान्न चाहन्छन् बुझ्न चाहन्छन् जिउन चाहन्छन् हामीले पनि पूर्ण जिम्मेदारीको साथ आफ्नो संस्कृति विरासतलाई आफ्नो जीवनको हिस्सा जीवन बनाउँदै सबै सब मानिसहरूसम्म सब पुर्याउने प्रयास गर्ने पर्नेछ मेरा प्यारा देशवासीहरू म अब तपाईँहरूसित विशेष गरी हाम्रा युवाहरूसित एउटा प्रश्न गर्न चाहन्छु अब सोच्नुहोस् तपाईँ एकपल्टमा कति पुसअप गर्न सक्नुहुन्छ म जे तपाईँलाई बताउन लागेको छु त्यसले निश्चित रूपले तपाईँलाई आश्चर्यले दिनेछ मणिपुरमा चौबिस वर्षीय युवा थाउना ओजम निरञ्जय सिंहले एक मिनटमा एक सय नौ पुस्प्सको रेकर्ड बनाएका छन् निरञ्जय सिंहको लागि रेकर्ड तोड्नु कुनै तो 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 नयाँ कुरा होइन यसभन्दा अघि पनि उनले एक मिनटमा एउटा हातले सबैभन्दा अधिक नक्कल पुसअपको रेकर्ड बनाएका थिए मलाई पुरा विश्वास छ कि निरञ्जय सिंहबाट

दस, दस हजार फिट भन्दा अधिकको उचाइमा बनिरहेको छ अनि यसको निर्माण चाँडै पुरा हुन लागेको लागे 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 छ लद्दाखको यो सबैभन्दा ठुलो ओपन स्टेडियम हुनेछ जहाँ तिस हजार दर्शक एकसाथ बस्न सक्नेछन् लद्दाखको यस आधुनिक फुटबल स्टेडियममा आठ लेनको एउटा सिन्थेटिक ट्र्याक पनि हुनेछ यस बाहेक यहाँ एक हजार पलङ भएको एउटा होस्टेलको सुविधा पनि हुनेछ तपाईँहरूलाई यो सुनेर राम्रो लाग्नेछ कि यो स्टेडियमलाई फुटबलको सबैभन्दा ठुलो संस्था फिफाले फी पनि सर्टिफाई, सर्टिफाई गरेको छ जब पनि स्पोर्ट्सको यस्तो कुनै पूर्वाधार तयार हुँदछ तब यसले देशका युवाहरूको लागि सुनौलो अवसर लिएर आउँदछ साथसाथै जहाँ यो व्यवस्था हुँदछ त्यहाँ पनि देशभरिका मानिसहरूको आउनु जाउनु हुँदछ पर्यटनलाई बढावा मिल्दछ अनि रोजगारको अनेक अवसर पैदा हुँदछ स्टेडियमको पनि लाभ लद्दाखका हाम्रा अनेक युवाहरूलाई अने युवाहरूलाई हुँदछ मेरा प्यारा देशवासीहरू मन की बातमा यसपल्ट पनि हामीले अनेक विषयहरूमा कुरा गऱ्यौँ एउटा विषय अझ छ जो यस समय सबैको मनमा छ अनि त्यो हो कोरोनाको कोरोनाको नयाँ वेबसित भारत एकदमै सफलताको साथ लडिरहेको छ यो पनि गर्वको कुरा हो कि अहिलेसम्म करिब करिब साढे चार, चार करोड नानीहरूले कोरोनाको भ्याक्सिनको डोज लिइसके सकेका छन् यसको मतलब ये ये पार ये पार यो हो कि पन्ध्रदेखि अठार वर्षको आयुवर्गका लगभग साठी प्रतिशत युवाहरूले तिनदेखि चार हप्तामा नै टिका लगाइसकेका छन् यसबाट केवल हाम्रा युवाहरूको रक्षा मात्र हुँदैन तर उनीहरूलाई पढाइ जारी राख्नमा पनि मद्दत मिल्नेछ अझ एउटा राम्रो कुरा यो पनि छ कि बिस दिनभित्र नै एक करोड मानिसहरूले प्रिकसन डोज पनि लिएका छन् आफ्नो देशको भ्याक्सिनमा देशवासीहरूको भरोसाले हामीलाई धेरै ताकत दिँदछ अब त कोरोना सङ्क्रमणको केस पनि कम हुन सुरु भएको छ यो एकदमै सकारात्मक सङ्केत हो मानिसहरू सुरक्षित रहन् देशको आर्थिक गतिविधिहरूको गति, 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 गति बनिरहोस् हरेक हर देशवासीको यही कामना छ अनि तपाईँहरूलाई त थाहा नै छ मन की, की बातमा केही बात कुरा म नभनी रहन सक्दिनँ जस्तै स्वच्छता अभियानलाई हामीले भुल्नु हुँदैन सिङ्गल युज प्लास्टिक विरुद्ध अभियानमा हामीले अझ तीव्र तल्याउनु जरुरी छ भोकल फर लोकलको मन्त्र यो हाम्रो जिम्मेवारी हो हामीले आत्मनिर्भर भारत अभियानको लागि दिलो ज्यानले जुटिरहनुपर्छ हामी सबैको प्रयासले नै देश विकासको नयाँ उचाइहरूमा पुग्नेछ यही कामनाका साथ म तपाईँहरूबाट बिदा लिँदछु धेरै धेरै धन्यवाद